लाइज के भयो अरे डर लाग्यो के भएर कहाँ हुँदैन गाइस कहाँ क्रस फायर कहाँ त्यो 390 कहाँ भन्दै भन्नु चाहिँ मलाई मेरो भ्युवरहरूले भन्नुभएको थियो होइन हल्का कन्फिडेन्ससित बोल डरा जसरी बोल्छौ भनेर हिली हान्ने ठाउँ यही हो एकचोटि ट्राई गरौँ है कहाँ हुन्छ थाइ यस्तै हुली हुन्छ यार हो तेल भ्याइ यस्तो लाग्यो नि त मलाई यार साइको भइदियो नि त ल तेलै भ्याइरह यार पेट्रोल भ्याइयो म पेट्रोल हाल्न आउँछु गाई आइज जाने भाइ जान्नस् किन ए ठिक छ ल छामा सो गाइज म चाहिँ फर्केको अवस्था होइन काउले गौँडाबाट हावाको नोइज आएको छ भने चाहिँ आइएम रियली सरी चाहिँ भन्न चाहन्छु किनभने मैले अब रात पऱ्यो भाइ चलाएन नि त सो हावाको नोइज आउन सक्छ त्यही नै हो अलिअलि अँध्यारो पनि हुन लागिसक्यो अनि म चाहिँ अलिक छिटो पुग्नु छ हतारमा त हिँड्नु हुन्न गाइस हतारमा हिँड्ने होइन होइन बिस्तारै बिस्तारै चिल पारामा तर अलिक छिटो पुग्नुपर्छ क्या म कति अझ 15-20 मिनटमा चाहिँ म उता आफ्नो गाउँ पुग्नुपर्ने छ है पेट्रोल छैन बाइकमा कसम पेट्रोलको हाहाकार छ गाइस पेट्रोल पाइन्छ भने कतै भनिदिउँ त यस्तो हाल्नु पऱ्यो हो कि होइन कि कसो हो अफमै हिँड्छ त अनि त्यहाँबाट एक्लै भयो होला त होइन न्युट्रलमै हिँड्ने हो कि आनन्दसित न पेट्रोलको खर्च न केसको खर्च यार मस्त हो त अनि आफ्नै धुनमा अनि यो चाहिँ सल्लेरी हो क्या हाम्रो कलेश्वर काउले गौँडाको सल्लेरी यस्तो ओपी छ नि मायाको सब फोटो खिच्ने भने त दामी देखिन्छ गाइस तर अब म एक्लै छु मेरो क्यामेराम्यान छैन सो म चाहिँ फोटो खिच्दिनँ होइन अरू त अब ओए यो सल्लेरी त लास्ट चिप्लिन्छ नि केटा हो बाटो बाटो गाडी हिँड्दो रहेछ गाइस मैले थाहा पाइसकेँ यो बाटो ट्र्याक्टर हिँड्ने रहेछ अलिअलि त्यही पनि कहिले काहीँ समटाइम्स यसको यहाँ हिँडाइको ऊ हेर्दाखेरि त्यस्तै लाग्यो मलाई त्यही जे पनि हुनसक्छ मलाई जहाँसम्म लाग्छ यहाँ हो सो मैले यस्तो रफ चलाएको छु भनेर रफ नचलाउनु होला रफ त्यत्तिको चलाएको पनि छैन मैले चलाउँदिनँ पनि किनभने बाटो अप्ठ्यारो छ हो कि नि त हो नि त होइन ओ सेट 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 म्यान यस्तोमा ब्रेक लान्नु होला अगाडिको पछाडिको अब जुन ब्यालेन्स अनुसार जे हाल्ने नि भयो तपाईँले आवश्यकता जे नेसेसरी निड हुन्छ जसको निड हुन्छ त्यही गर्नु पर्यो होइन त दिल्लीबाट हिँड्थ्यौँ र हल्का इन्जोय बनाऊँ भनेको सल्लेरीले चिप्लाउला जस्तो छ नि त यार केटा हो सल्लेरीले चिप्लाउला र तल पुगेला भन्ने पो डर लाग्यो त मलाई त हो केटा हो सोल्टी पहिले एनएसको टायर झन् चिप्लिने त्यही माथि झन् सल्लो हुँदा फेरि त झन् यार हैट ओ सल्लो यार सेट तल पुगिन्छ नि सल्लोमा त कहाँ सल्लोमा यसरी चलाउने होइन खासमा होइन केटा हो सो सल्लोमा चाहिँ यसरी चलायो भने चाहिँ तल पुग्नु सकिन्छ अप्ठ्यारो ठाउँ क्या सल्लो भनेको अब त्यही हो पारा होइन अब कता यहाँबाट घुम्दैछ माथि मुख जाने सो यहीँबाट रहेछ अस्तिको भ्लगमा म यहाँ तलबाट यहीँबाट गएको थिएँ क्या सो मलाई अलिअलि रुट त थाहा छ नि त जस आफ्नो गाउँतिरको आफ्नो ठाउँतिरको आफू हिँडिराख्ने ठाउँ भएपछि त रुटहरू यो थाहा हुनै पऱ्यो क्या अनि सल्लेरीमा यसरी हिँड्ने होइन होइन मैले हिँडिहाल्छु मैले हिँड्छु भनेर तपाईँले यसरी हिँड्ने चाहिँ होइन चिप्लिरहेको हुन्छ क्या कतिचोटि चिप्लिसक्यो कतिचोटि अब क्यामेरामा चिप्लेको कहाँ देखिन्छ क्या सबै कुरा होइन भएको सबै कुरा देखिने भए मैले तिमीलाई किन मन पराउँथेँ र माया हो कि के हो कि कसो र गाइज अनि म चाहिँ यहाँ माथि पातले खेत गएको होइन बिचबाट पातले खेतको चाहिँ बिचबाट भयो भ्लग चाहिँ सो मैले त्यसरी भ्लग पनि हाल्न पाइनँ यही बाटो है त गाइज यहाँबाट यता गयो भने चाहिँ गलेश्वरतिर यहाँबाट यता गयो भने चाहिँ हाम्रो बेनीतिर हुन्छ यहाँबाट पनि फेरि बेनीतिर जान्छ आफ्नो गाउँतिर जाने पनि यही बाटो म चाहिँ यतैबाट जान्छु उठेर रमाइलो हुन्छ नि त चलाउने यहाँ हो कि होइन र हो नि त होइन साथीहरू सब्सक्राइबरहरू मेरो फ्यामिली यही म युट्युबमा होइन के बोलेको छु भिडियोमा भन्ने कुरो अब थाहा हुन्न कि म मस्त जे हो त्यही नेचुरल बोलिरहन्छु सो मन पराइदिनु होला गाइज किनभने अब यही हो यहाँभन्दा अब आफूलाई फेक देखाउन सकिन्न क्या किनभने फेक हुने भनेको एकछिनको लागि हो नि त एकछिनको लागि पो फेक भन्छ कहाँ 24 घन्टा हामीले भ्लग त अब घरिघरि बनाएर हुन्छ नि अब 24 घन्टा फेक हुने कुरो त हुन्न नि त सो त्यही नै हो होइन अब मिलाएर बुझिदिनु होला सो अब चाहिँ म यात्रा फेरि पुनः सुरु गर्दैछु म यो बाटो जान्छु यो बाटो
हिलो रहेछ हिलोमा हाल्ने कुरो हुन्न कि हिलोमा पो टेक्न पऱ्यो त झन् यार ओहो यहाँ त बाटो त थैट साइको छ त बाटो त यार बाटो बौला जस्तो छ केटा हो बाटो बौला जस्तो छ मान्छे होइन यहाँ बाटो बौला जस्तो लाग्यो मलाई एक्लै भएला त कुदाइन्छ कि डर कुदाइन्छ साथी बिना सेफ्टी नकुदाइदिनु होला होइन त एबिएस ब्रेकिङ काम गरिरहेको छ नि त एबिएस इज इम्पोर्टेन्ट गाइज एबिएस नभएको बाइक नकिन्नु होला किनभने एबिएसले यस्तो सेभ गर्छ मान्छेलाई होइन कस्तो बाटो छिटेको यहाँ खाएको भने मैठी छोइदियो नि त एकछिन यहाँ केटा हो अहिले त हो जब बाइक छ त्यति बेला रमाइलो गर्ने हो कि साथीहरू यार पछि नभए बेला गरेर के गर्नुहुन्छ के भयो बेला भने त जे चिज पनि आफूले भयो बेला चाहिँ त्यसको सम्हाल्ने युज गर्नुपर्छ कि नभए बेला कहाँबाट हामीले युज गर्न सकिन्छ कि हो सो म त्यही भन्न चाहन्छु मेरो पोइन्ट अफ भ्यूमा मलाई त्यस्तै लाग्छ अब मान्छे अनुसार फरक हुनसक्छ अहिले चाहिँ बेलुकाको 6:46 भयो होइन 6:46 म चाहिँ घरतिर जाँदैछु यति भिडियो क्लियर आएको छैन होला किनभने घाम लागेन कि घाममा हल्का राम्रो आउँछ नि त बिचमा स्पिड कमाउने भने यस्तो हुन्छ कि ट्याट गर्छ कि पावर नपुगे यस्तो हुन्छ तर पावर हो कि त्यसो पावरको कुरो हुन्छ गाइज हो कि होइन NS200 चढेर पावरको कुरो हुन्छ आफूले जे ठिक छ त्यो चाहिँ त्यही चलाएर भन्ने त होइन कहाँ हुँदैन गाइज कहाँ क्रस फायर कहाँ NS भनेर हो होइन ए कहाँ त्यो 390 कहाँ क्रस फायर यही भन्दै भन जे छ त्यहीलाई खतरा भनिदिने नि त हल्का बढी नै बोले जस्तो लाग्यो आज चाहिँ हातमा डह्रो लाग्यो नि त म्याथ त्यो मान्छे फेरि कस्तो आएको उल्टो मुख यार त्यो मलाई मेरो भ्युवरहरूले भन्नुभएको थियो होइन हल्का कन्फिडेन्ससित बोल डराए जसरी बोल्छौ भनेर सो म चाहिँ अब हल्का अब राम्रोसँग नै बोल्छु होइन सकेसम्म मैले आफ्नो 99% मैले देखेँ हो कि पहिला लुटेको ठाउँ यही हो म सुरुमा बाइक किन्दाखेरि लुटेको ठाउँ यही हो सो हाम्रो बेनी बजार यता छ यो चाहिँ अर्थुङ्गेनिरको ठाउँ हो कि होइन बेनी बजार अनि म चाहिँ अर्थुङ्गे भन्दा यतापट्टि आएर आइसकेको छु होइन हेलो गाइज के अफलाइन आइरह यार यो बाटो म किन आएको भन्दाखेरि चाहिँ होइन उताबाट चाहिँ अलिक अँधेरो हुन्छ क्या बाटो पनि अप्ठ्यारो छ सो म चाहिँ यहाँबाट आएको हिली हान्ने ठाउँ यही हो एकचोटि ट्राई गरौँ है कहाँ हुन्छ थाइ त्यस्तै हुइली हुन्छ माया कसम यार हुइली सिक्दैछु म गाइज हो कि होइन म हुइली सिक्दैछु होइन त म हुइली सिक्दैछु अफमा हिँड्छु म साह्रै हो त्यसले छैन यहाँ अनि मेरो चोर बाटो मेरो पहिलाको भ्लगमा मैले एकचोटि अफ रोड राइड हानेको चोर बाटो यो हो कि यताबाट गाइज यो बाटो सट्टा आएर कहिलेकाहीँ यता ट्राफिक यता तल ट्राफिक बसिरहेको छ भनेपछि तपाईँहरू यताबाट आएर यताबाट जान सक्नुहुन्छ क्या त्यो चाहिँ तपाईँको लागि सजेस्ट गरिरहेको हो अब नराम्रो कुरा सिकायो भन्दा पनि अब मेरो सब्सक्राइबरलाई काम लाउने कुरा सिकायो त्यही हो कहिले फेरि ओभरटेक हान्छन् उकालोमा यार म चाहिँ उता पातलेखेत गएको भिडियो चाहिँ खिच्नु पाइनँ क्या किनभने त्यति बेला पानी पऱ्यो होइन अनि पानी परेपछि अब मोबाइलमा पानी पऱ्यो भने अब खिच्ने कुरो नि त भएन नि अब कहाँ खिच्नु यही हो अब पहिलेको गाउँकै बाटो हो यो त अब कति देखाउँ हजुरहरूलाई यार देखाएछ हजुरहरूलाई देखाइ वाक्क दिक्क ट्याक्क पारिसक्यो जस्तो हो त यार होइन त ओहो तेल भ्याइ यस्तो लाग्यो नि त मलाई यार साइको भइदियो नि त ल तेलै भ्याइरह यार टेन्सन दियो गाइस तेलै भ्याइयो यार पेट्रोल भ्याइयो म पेट्रोल हाल्न आउँछु गाइस अब क्यान त नि अब पेट्रोल हाल्नै पऱ्यो त अब कस्तो मस्तो चलिरहेको थियो यार टाइम पेट्रोल हाइएर तनाब दियो यार
अब म पेट्रोल हाल्छु अनि फेरि भेटौँला है त पेट्रोलै भाइयो अब ट्राफिकमा पनि खन्पर्ने अब के भने तनाव पर्छ त यार लाइसेन्स ल्याएन कि मैले फेरि यार आज कस्तो साइको भइदिएको यार लिएर हिँड्नु पर्ने रहेछ Minutes later. ढिलो भयो यार बेकार गाइज के टिटीहरू कस्तो बिच बाटोमा गएर पेट्रोल भाइएर तनाव दिएको यार साइको लाउने छ फेरि फर्केर आइन र यार सो त्यही नै हो अरू त के नै भनौँ बिच बाटोमा पेट्रोल भ्याइएर मलाई तनाव दियो आज फर्स्ट टाइम बाइकले मेरो बेबीले यार कहिले कहीँ डिस पनि हालिदिँदो रहेछ भन्ने थाहा भयो बल्ल होइन सो धेरै रात भइसक्यो होप यु गाइज लाइक दिस भिडियो इफ यु लाइक देन डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल अनि भिडियो लाइक गर्नु होला च्यानललाई सब्सक्राइब गर्नु होला त्यही नै भन्न चाहन्छु बाई बाई गाइज